उपहार अनलाइन टिभी आशाको आवाज तपाईँ हार्दिक स्वागत छ म कुमार सिंह बिष्ट तपाईँ उपहार अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ आज हामी भक्तपुरमा आइपुगेका छौँ भक्तपुरमा एकजना व्यक्तित्वसँग हामी उहाँको जीवन परिवर्तनको कथा सुनाउँछौँ छोटो मिठो र गतलाग्दो कथा छ उहाँ शारीरिक रूपमा अस्वस्थ भइसके पछाडि भारतमा जानुभयो भारतको कुनै अस्पतालमा उहाँ उपचारको क्रममा पुग्नुभयो नेपालमा उहाँको उपचार सम्भव नभएपछि उहाँ भारतमा जानु पर्यो अनि भारतमा गएर जब उहाँको उपचार भयो त्यहाँ डाक्टरले उहाँलाई तपाईँको भित्र शरीरमा के छ हामी जान्दैनौँ हामीले अध्ययन गरेको अनुसार अथवा एक्सरेको रिपोर्ट अनुसार हामीले त्यो डायग्नोसिस गर्ने हो तर अन्तत तपाईँको भित्र समस्या के छ भन्ने परमेश्वरले जान्नुहुन्छ र डक्टर आफैले परमेश्वरले जान्नुहुन्छ र उहाँले निको पार्न सक्नुहुन्छ डक्टर आफैले त्यो कुरा पासाङ तामाङलाई भनिसके पछाडि उहाँको हृदयमा एउटा प्रश्न उठ्यो अरे डक्टर जस्तो व्यक्तिले जसले मानिसलाई निको पार्न सक्छ जसका मानिसका रोग बिरामीहरूलाई डायग्नोसिस गर्न सक्छ पहिचान गर्न सक्छ भने डक्टरले यस्तो कुरा भन्छ भन्ने उहाँमा एउटा कौतूहलता भयो अनि उहाँले सोध्नुभयो डक्टरलाई त्यसपछि को हुनसक्छ भित्र हृदयको भित्र ममा त्यस्तो खालको बिराम नेपालमा समस्या समाधान भएन रोगको पहिचान हुन सकेन निको भएन को छ त्यस्तो भित्र हृदयका सबै कुराहरू जान्ने उहाँले सम्भवतः डक्टरलाई प्रति प्रश्न गर्नुभयो डक्टरले त्यसको जवाफमा यीशु ख्रिस्ट हुनुहुन्छ यीशु ख्रिस्टमा विश्वास गर्नुहोस् भरोसा गर्नुहोस् हामी त माध्यम मात्रै हो भरोसा उहाँमाथि गर्नुहोस् भनिसके पछाडि उहाँलाई यीशु ख्रिस्टको पछि लाग्न बाध्य बनायो डक्टरसँगको त्यो डायलगले गर्दा उहाँ चाहिँ अन्तत अहिले एउटा चर्चको पार्षद हुनुहुन्छ त्यति मात्र होइन भक्तपुर ख्रिस्टी समाजको उहाँ अध्यक्ष समेत हुनुहुन्छ विगत केही समय यतादेखि भक्तपुर ख्रिस्टी समाजको अध्यक्ष भएर उहाँले सेवा पनि पुर्याउँदै हुनुहुन्छ आज हामी उहाँकै चर्च भक्तपुर स्थित एलियन एजी चर्चमा छौँ उहाँकै चर्चको प्राङ्गणमा हामी यो कार्यक्रम रेकर्ड गराउँदैछौँ आज हामीसँग पास्टर पासाङ तामाङ हुनुहुन्छ बाँकी कुरा उहाँकै मुखारवृन्दबाट सुनौँ कि उहाँले कस्तो अवस्थामा त्यतिखेर त्यस पछाडि उहाँले कसरी यीशु ख्रिस्टमा विश्वास गर्न पुग्नु भयो आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ पास्टर पासाङ तामाङज्यू यहाँलाई स्वागत छ कार्यक्रममा जय मसीह धन्यवाद तपाईँ नेपालमा बिरामी हुनुभयो हजुर तपाईँको उपचार नेपालमा सम्भव नभएपछि भारतमा जानुभयो भारतको कुन अस्पतालमा कसरी कहिले जानु भएको थियो जुन संवाद सुरुवात भएको थियो संवादकै कारण तपाईँ यीशु ख्रिस्टमा अन्त विश्वास गर्न पुग्नुभयो यसको पृष्ठभूमि सुनौँ न के भएको थियो तपाईँलाई खासमा म बिमारीको अवस्थाभन्दा अलिकति अगाडि जान्छु है त म सानो म जन्मेको 9 महिनादेखि मेरो आमाको एउटा हात र खुट्टा कुहिएर जाने व्यथा रहेछ अब कुहिएर जाने हात खुट्टाहरू कुन्जो हुने कुहिएर जाने फोकाउने चिलाउने अनि पाक्ने अनि यस्तो हुने अनि हजुर उपचार गर्न गयो खोइ अब के जति औषधि नलाग्ने गाउँघर पूजाआजा गरेँ अलिक दिनमा ठिक हुने फेरि घरको कुल देउता घाम जान नहुने नाक वरिपरिको जान नहुने यस्तो भएको चाहिँ म 16-17 वर्ष हुँदासम्म आमाको समस्या जस्ताको तस्तै पूजाआजा गरौँ चाहिँ ठिक ठिक हुने फेरि अलिक दिनमा फेरि बल्झिने अनि आमा सधैँ रुनुहुन्थ्यो फेरि मेरो आमा चाहिँ एउटै छोरी हो एउटै सन्तानमा म एउटै सन्तान हो र पनि किन यस्तो पीडामा राखेको मलाई कि त नराखे समस्यामा राखेको मलाई लिन आउँ भनेर सधैँ रुनुहुन्थ्यो मेरो आमा चाहिँ म सबभन्दा घरको कान्छो छोरा हो अनि मेरो आमा चाहिँ लट्टी टिकेको बिमारकै कारणले कुप्री भएर केस फुलिसकेको थियो कुप्री भएर हिँड्नुहुन्थ्यो सधैँ रुन्थ्यो अनि म स्कुलमा पढ्दै थिएँ मैले 46 सालको आन्दोलन पनि हेरेँ अनि स्कुलमै मैले मार्क्सवाद लेनिनवाद माओवादका यस्ता किताबहरू पढ्ने अब अमूल परिवर्तनको लागि चाहिँ क्रान्ति चाहिन्छ भन्ने खालको कुराहरू पनि यस्तो यस्तो अलिकति म नास्तिक नास्तिक पनि थिएँ अनि म 45-46 सालको आन्दोलनमा गाउँमा धेरै मितले मितलाई नै कुटेको देखेपछि यो राजनीतिकले धेरै पढेर मैले हुइम जारी गर्ने पढेर ठुलो मान्छे भने त हुइम जारी गर्ने एकअर्कालाई द्वन्द चलाउने आफ्नो हितको लागि जे पनि गर्न तयार हुँदैछ अनि अलिक बिचको मान्छे पऱ्यो भनेदेखि त्यस्तै खाने पिउने अब कति खालको कति एउटा त्यसरी जिन्दगी जाँदैछ मेरो आमा जस्तै रोगी भने रोएर जीवन बिताउनु पर्नेछ यी तिनवटामा चाहिँ कि बिच्चाको कि मेरो आमा जस्तो कि त भाइगम चलाउने यी तिनवटामा एउटा चाहिँ म पढ्नै पढ्ने रहेछु त्यसो भन्दा यो तिनटै जिन्दगी मलाई ठिक रहन्छ ठिक लागेन एकचोटि आउने जिन्दगी कसरी बडो आनन्दसँग बिताउने होला भनेर यस्तो सोच्दाखेरि चाहिँ पहिला लामाले भनेको सुनेको ध्यान र तपस्या गरेर बस्न सक्यो भनेदेखि अवतरी जुनी फेर्छ अरे दलाई लामा त यति अवतरी फेरे अरे हो यस्तो यस्तो जिन्दगी ठिक छ म मर्ने फेरि पनि यो संसारमा आउने यो ठिक छ यो विवाद खेत किसान झगडा साँस सिमान यो कुरामा जिउँदिनँ अब भनेर मैले सानै उमेरमा पढाइ कम्प्लिट नगरिकन गाउँ छोडेर म सहरमा आएँ सहरमा किन आएँ भनेदेखि म बौद्धमा जान्छु लामा बन्छु गुम्बामा तपस्या गर्छु किरा पनि मार्दिनँ म पापको नाममा यस्तो ध्यान गर्छु कि संसारदेखि वाक्क दिक्क भएर म त्यसको लागि आएँ र आउँदाखेरि एक दिन मेरो भेनाजु पर्नेलाई भने त म त लामो पर्न छोरा मान्छे भएर एकचोटि आउने जिन्दगी गुम्बामा खोजिएर जिन्दगी फाल्ने हो काम गरी खानुपर्छ केही समय काम गऱ्यो काम गर्दा गर्ने क्रममा सौहरूसँग मेरो कम्पनीको दुईवटा कम्पनीको म ठेकदार भयो सौलाई कुनै बेला साउजी मलाई पाउन पैसा छ नि अस्तिको हिसाब त्यो ल्याउनुहोस् न छैन पैसा भन्ने
I know Pauna Paisa Pots, I couldn't accurate Peregunsa, Orgo Menama, Samilona, Sauzi Paisa Dinus Nalicata, the Pirim China, but Sauli Afla, Mon Porico Bella, Afson Bagabella, part of Bodopesatini, Miru Itchatsana. आपत्ता पर्दामा नहुने देख्यो भएको बेलामा लिन नपाउने देखेपछि यो संसारमा दुःख गरी खान्छु के गर्छु भन्दा सुख रहिनछ जस रहिन्छ अब म गुम्बामा जान्छु भने एक दिन बौद्ध फूलबारी स्थित म एउटा गुम्बामा गएको गुम्बा भित्र छिरेपछि मेरो मनमा के आयो भने देखि पृथ्वीको सबै मान्छे त जस्तै संसारदेखि हार खाएर निराश भएर हताश भएर दुःख कष्टबाट मुक्त हुनलाई सबै ध्यान र तपस्यामा बस्न आउने भयो भने देखि त्यो रासन दोकानमा रासन कहाँबाट आउँछ र के खाएर त बाँच्ने र औदरी जुनी फेर्ने र शान्ति प्राप्त गर्ने तैले त त आफ्नो हितको लागि मात्रै सोच्दैछस् तेरो फाइदाको लागि मात्रै सोच्दैछस् सबै मानव हितको लागि सोचेका छैनस् त स्वार्थी भाछस् भन्छ मेरो मनले त्यसपछि म त्यहाँ बस्नै सकेन क्या कति समय बस्नुभयो तपाईँ त्यहाँ बसिनँ म छिरे त्यो भर्खर छिरेको थियो त्यो लामो समय बसिनँ बसेर अब चाहिँ कम्पर गर्छु अब म यहीँ बस्छु ढुक्कासँग भन्ने हिसाबले म छिरेँ तर म त्यो प्रश्न आउने बित्तिकै म ठिक छैन मैले सबै मानव जातिको हितको लागि गरेन म आफ्नै स्वार्थको लागि मात्रै हित गरिरहेको छु भने आएपछि म बाहिर निस्केँ त्यसको एक हप्तापछि पानीमा रुचिएर हिँड्यौँ त्यसपछि बौद्धमा अब पिपल बोट छेउमा थियो त्यहाँ ब्ल्याक के खेलेर के ताइक्वान्डो खेलेर ब्ल्याक बेल्ट लिने अरे के खुरु के बन्ने पनि थियो पुष्पाङ्क नभन्ने होइन जवान केटो मान्छे 17-18 वर्षको उमेरको एकदमै नुहाउने पुष्पाङ्क नभन्ने यस्तो कुदिन्थ्यो बिहान रनिङ जान्थ्यौँ अनि त्यही क्रममा मलाई त्यो पानीमा रुच्ने क्रममा एक दिन मलाई पानीको भिजेको कारणले होला मलाई ज्वरो आयो ज्वरो आइसकेपछि मलाई ज्वरो आइसकेपछि ज्वरोमै मुख बार नगरी कारण गर्दा टाइफाइड भएछ टाइफाइडमा पनि मुख बार नगरेपछि मलाई चाहिँ जेन्टिक्स भएछ अनि दुइटै बिमारी पत्ता लाग्यो हस्पिटलमा पत्ता लागेपछि त्यति बेला अहिलेको डक्टरले चाहिँ सबै कुरो खानु भन्छ त्यति बेला डक्टरले चाहिँ तपाईँले यस्तो नखानु चिलो नखानु पिरो नखानु खानु धेरै कुरा नखानु भन्थ्यो अब सबै मारण गरेर है मैले बिमारी निको हुन्छ भनेदेखि किन खाने भनेर म साधारण जौलो जस्तो साधारण चिज अलिअलि चिज मात्रै खान्थेँ त्यसको एक दुई महिनासम्म औषधि खाँदै एक दुई महिना पछाडि हेर्दाखेरि मलाई त ग्यास्ट्रिक भएर अल्सर भएछ बिमारी किन झन्झन समस्या हुँदै गएको भने त म त अल्सर हुन थालेछ त्यसपछि मलाई त्यो तिनवटा रोगको चपेटामा परेकाले गर्दा टिचिङ हस्पिटलमा एक महिना उपचार गरेँ अरू हस्पिटलतिर अरू मेडिकलतिर थुप्रै उपचार गरेँ कहीँ केही सिप लागेन त्यसपछि गाउँमा गएर धामी झाँडे पूजाआजा थुप्रै गरेँ त्यो पनि केही सिप लागेन तिनवटा रोग एउटा न एउटालाई उपचार गरेँ अर्को नहुने अर्को नहुने यो समस्या औषधि नलाग्ने त्यसपछि नेपालमा नसकेर मलाई भारतमा इन्डियामा लग्यो कहिले जानुभयो तपाईँ भारतमा यो आजभन्दा 27 वर्ष अगाडि कुरा हो त्यसपछि भारत लग्यो 27 होइन 28 या 29 हुनुपर्छ भारत लगिसकेपछि मेरो दाई हुनुहुन्थ्यो साइला दाई अनि उहाँले भारतमा लग्नुभयो उपचार गर्नलाई म त्यति बेला इन्डियामै बस्नुहुन्थ्यो नेपाल आउनुभएको थियो भारत लगेर हस्पिटलमा जुन हस्पिटलमा मलाई मेरो दाईको छेउमा बस्ने एउटा बुढो मान्छेले मेरो बिमारी अवस्था थाहापछि मैले तातो पानी पनि सेलाएपछि भात पनि सेलाएपछि मात्रै खाने कुरा थाहा भएपछि धेरै रोग छ अरे भन्ने थाहा भएपछि उहाँले मलाई एक दिन उहाँको रातो भएको एउटा ठुलो बुक निकालेर देखाउनु भयो उहाँले भन्नुभयो हे सबै थाकेरलाई बोझ्दै दबाईका मौका हो म तिमीलाई विश्राम दिनेछु मेरो के अरे जुवा ल्याऊ भन्ने यस्ता कुराहरू के भारी अनि मैले यस समय थाकेर बोझ्दै दबाईको मौका आऊ म तिमीलाई विश्राम दिन्छु भन्ने कुरो चाहिँ मैले बुझेँ मेरो जुवा ल्याऊ त्यो हलुको छ के छ म त्यो त बुझेन जुवा चाहिँ गाउँमा गोरुलाई मात्रै लाउने मलाई थाहा छ अनि जुवा चाहिँ के कसो रहेछ भन्ने लाग्यो अनि तर त्यो बुढो मान्छेले भन्ने कुरा चाहिँ मलाई चस्ता लाग्यो हे सबै थाकेर बोझ्ने दबाईको मौका म तिमीलाई विश्राम दिन्छु अहिलेसम्म त यस्तो त मेरो आमा घरमा थाकेर बसिहाल्छ रोग बिमारको कारणले गर्दा म थाकिस म फेरि दिनकै रुन्थ्यो फेरि म सरेको साथीहरू नेता भइसक्यो म सरेको साथी विवाह गरिसक्यो म सरेको साथी विदेश गइसक्यो म चाहिँ जति उपचार गर्दा पनि निको नहुने अनि म एकदमै रुन्थ्यो रुने चाहिँ उहाँको होइन धेरै ठुलो स्वर होइन बेलुका सुत्ने बेलामा सिरानी भिज्ने गरी म आँसु बगाउँथेँ अनि म चाहिँ मर्ने नै रहेछ भनेर अनि एक दिन हस्पिटल गएपछि फेरि डक्टर नर्सहरूले एकदमै माया गर्ने एकदमै वास्ता पुऱ्याउने मेरो नाम गाउँमा कान्छो छोरालाई तामाङहरूको च्याङ्बा भनिन्छ मेरो दाईले च्याङ्बा भनेर नाम लेखाएन छ के अरे पासाङ भनेर नाम लेखाएन छ च्याङ्बा भनेर हस्पिटल नाम लेखाएछ त्यहाँको डक्टर नर्सहरूले चाहिँ मेरो नामलाई एकदम अशुद्ध गरेर बोलाउनुहुन्थ्यो होइन तर एकदम मायालु शब्दमा बोलाउनुहुन्थ्यो मेरो नामलाई च्याङ्बा भनेर बोलाउनुहुन्थ्यो उहाँले चाङ्बा गर्नुहुन्थ्यो तर एकदम माया गरेर बोलाउनुहुन्थ्यो किन यस्तो मिठो सुनेर गरेर भन्यो मलाई चाहिँ अप्ठ्यारो बिल्लो हुन्छ मेरो नाम बिगारेमा तर यति माया किन माया भन्दा उहाँहरू त मैले त्यहाँ हेर्दै जाँदा त डक्टर नर्सहरू त ध्यानमा पनि बस्दो रहेछ प्रार्थना गर्दो रहेछ
पछि मैले बुझ्दै जाँदा त डाक्टरले मलाई एक दिन भन्यो डाक्टरले के भन्यो भन्देखि डाक्टरले मलाई के भन्यो बाबु तिमी नेपालदेखि उपचार गर्न आएछौ किन तिमी नेपालदेखि उपचार गर्न आएको भन्देखि नेपालको औषधि नेपालको डाक्टर र नेपालको हस्पिटल भन्दा इन्डियाको डाक्टर र हस्पिटल र औषधि चाहिँ एकदमै राम्रो छ भने विश्वास हामीमाथि भर परेर आएको हो तिमी अर्को र डाक्टरलाई मान्छेले ईश्वर समान ठान्छन् हामी चाहिँ ईश्वर पनि होइन हामीले तिमीभित्र भएको के समस्या चाहिँ हामी देख्न सक्दैनौँ हामी चाहिँ रोग सम्बन्धी र शरीर सम्बन्धी काम सिकेर सिप सिकेर एउटा काम गर्ने कामदार मात्रै हो भिडियो एक्सरे गरेर हेर्दा हो कि लागेर तिमीलाई औषधि दिने हो त्यसले हामी तिमी दस दिनपछि आए चाहिँ यहाँ यस्तो उस्तो गरेर कति हैरान भएको होइन लागो पैसा सकिएको त्यहाँको डक्टरले भन्छ हामी माथि भर नगरौँ हामी चाहिँ कामदार हो भन्छ यस्तो त्यो प्रश्नले तपाईँलाई केही कौतूहल त जाग्यो होइन तपाईँमा सत्य हृदय छु के गर्नुभयो त्यसपछि डक्टरले मैले के भने यो डक्टरले हामी चाहिँ कामदार हो हामी के पनि भन्ने भन्ने सम्मानको यिनीहरूको भगवान चाहिँ चान्चुने भगवान होइन यिनीहरूको शास्त्र चाहिँ चान्चुने शास्त्र छैन मेरो नेपालको भन्दा जसले यस्तो बनाएको छ भन्ने त मलाई मनमा छोयो नि असाध्य छोयो तर त यसो मसिया भन्ने चाहिँ फेरि मैले कहिले सुनेको थिइनँ स्कुलमा पढ्दा त जिसस क्राइस्ट भनेर पढेको फेरि त्यहाँ त त्यो फोटो सोटो केही देखाएको छैन फेरि अनि मलाई के लाग्यो भनेदेखि यो यिनीहरूको कुरा चाहिँ असाध्यै राम्रो लाग्यो फेरि मेरो छेउमा एउटा बुढो बाले हुनुभएको थियो एउटा बिमारी उहाँका फेरि दिउँसो डक्टर नहुँदा फालफुल लिएर आउनु रहेछ क्या मान्छेहरू अनि सबैले फालफुल दिने जान लाग्यो भने सबै घेर मारेर जाँदो रहेछ भरे पनि त चर्चको मान्छे आएर छ उहीमै राम्रो छ क्या भन्ने मलाई असाध्य प्रभाव चाहिँ भयो तर म त्यति बेलासम्म म नास्तिक चाहिँ थियो नास्तिकवादको आत्माले अलिकति छोडिया थिएन कि त किताब पढिया छ नि त मैले यो सबै रूढिवादी है केही होइन बेकारमा वा याद हो जस्तो लागिरहेको थियो तर मेरो आमालाई त्यो त्यस्तो के गर्दा अलिक कम भएको त मलाई राम्रो थाहा छ कुरो चाहिँ असत्य प्रभाव भयो असत्य उनीहरू अघि एम्बुलेन्समा फत्तर लिएर आएको त्यो बिमारी होइन एकदम बलिया मान्छेहरू एकदम राम्रो राम्रो होइन राम्रो राम्रो मान्छे एकदम धनी मान्छे भने कसरी राम्रो थर्मस राम्रो ब्ल्याङ्केट दिएपछि यो धनी मान्छे थाहा लाग्छ नि अस्ति छटपटि भएर आएको मान्छे होइन सलेनबाले दिइरहेछ छटपटी भइरहेछ अहिवा त भइरहेछ जब उनीहरूको त्यहाँ ध्यान सुरु हुन्छ नि त्यो बिमारी एकछिन टल्ल परेर हेर्दो रहेछ होइन कस्तो अचम्म म त यसो हेर्ने हो सबैतिर यस्तो अट्र्याक्सन क्या एकदमै प्रभाव क्या उनीहरूको प्रार्थना अनि मलाई मन चाहिँ असत्य परिरहेछ तर मैले के मनमा लिएँ भनेदेखि अब यो औषधिले भए हुन्छ नभए हुन्न त्यो औषधि त्यति पनि होइन के त्यो इन्डियनहरूलाई काठमाडौँमा 88 वर्ष मधेसी इन्डियनहरूलाई धोती कि धोती भन्दो रहेछ यहाँ पहिला मलाई थाहा बुझेछ भनेदेखि यो धोतीहरूको भगवान् चाहिँ के नाम मान्नु हो यसो मसियाको नाम लिएन यत्तबी प्रभाव भयो भने भए औषधि हुन्छ नभए हुन्न 34 दिनसम्म हस्पिटलको बेडमा बसेर उपचार गर्दा पनि म निको भएन भारतको कुन अस्पतालमा हो मेघालय प्रान्तको मेघालय हजुर प्रान्तमा त्यो हस्पिटल अहिले पनि छ हस्पिटल नाम ज्वाइँ भनेछ ज्वाइँ हस्पिटल छ अनि त्यसपछि अहिले भन्यो भने त त्यो चाहिँ पहिला ब्रिटिसहरूले खोलिदिएको होइन अनि त्यो अहिले मैले त्यो हस्पिटलमा जो अहिले उहाँहरूले हेरिराख्नु भएको छ सहायता गर्नु भएको छ त्यो मिसनबाटको तर्फबाट आउनुभएको नेपालमा एकजना मिस्टिनी पास्टरलाई यसमा नै भेटेँ मैले यति खुसी भयो म को हुनु रहेछ उहाँ ठ्याक्कै आएन यो ललितपुरमा छ उहाँको चर्च हो त्यहाँको चर्चको एउटा नानी हामीले विवाह गरेर ल्यायौँ अस्ति त्यसबाट थाहा पाऊँ म त यो ठाउँको म यो जाति त्यो हस्पिटल त हाम्रै मिसनबाट अहिले चलाइरहेको छ सायद भइरहेको छ भनौँ न मिसनसँग सम्बन्ध छ भन्नुभयो एकदमै मेरो मनमा भए औषधि हुन्छ नभए हुन्न भन्ने कुराले म कठोर मनमा भएपछि भरे भन्दा अहिले पछि आएर पो मलाई दुष्ट आत्माले त त्यो सही सङ्गतमा नजाए त यतै ठिक छ तेरो त्यो पहिलाकै ठिक छ भन्ने कुरा आत्माले मलाई बाँधेर रहेछ नि पछि आएर बुझे त 1 महिना 4 दिनसम्म हस्पिटल बेडमा राखेर एकजना मेरो दाइले कुर्बार राखेर उपचार गर्दा म निको नभएपछि मलाई म नेपाल फर्किसकेपछि म त्यहाँ चाहिँ निको हुनु भएन किन मैले एउटा सन्देश लिएर आउनुभयो सन्देश चाहिँ यति आमामा तिनीहरूको बारेमा कुरा सिक्नु पाए हुन्थ्यो तिनीहरूको चाहिँ खास कुरो सिक्नु पाए चाहिँ हुन्थ्यो कि कसरी प्रभावित भयो क्या तिनीहरू चाहिँ त्यस्तो भन्ने चाहिँ मनमा असत्य छ एकदम त्यो कुराले तपाईँलाई एकदमै रात दिन स्ट्राइक गरिरहेको त्यो चाहिँ छुट्यो त्यसमा यहाँ भक्तपुरको माथि एउटा झौकेल भन्ने ठाउँमा मेरो दाई भाउजूको चाहिँ होटेल थियो म त काम केही पनि गर्न सक्दिनँ म 1 किलोको सामान भाउजूले पसलमा अलिकति चामल लिएर आज त्यो चिउरा अलिकति लिएर भनेर 1 किलो लिएर भनेर पठायो भने त्यो 1 किलोको सामान बोक्नु उचाल्नु पऱ्यो भने मलाई निधार पोल्थ्यो पेट पोल्थ्यो छाती पोल्थ्यो झुरुममा एकदम गाह्रो हुन्थ्यो म एकदम गाह्रो किनभने खानापिना जे पनि खानु हुँदैन थियो 3-3 वटा रोगले च्यापेको कारणले गर्दा त्यसपछि मैले एक दिन अब म चाहिँ मर्ने रहेछ कन्फर्मै मर्ने रहेछ नेपालमा आएर उपचार पनि गरेँ फेरि कोठा गनाउँछ औषधि खाएँ पनि भएन म चाहिँ मर्ने रहेछ 6 महिना अब कहिले वर्ष दिन बस्ने होला कुन दिन ठ्याट्ट जान्छ म भित्र के सिद्धिन्छ म जान्छ भन्ने मलाई लागिरहेको थियो एक दिन ऊ तल बाटोतिरबाट यसो किताबहरू ट्र्याक्स लगाएछ क्या म त नेपालमा क्रिस्चियन छ भने थाहा थिएन कि मलाई किन 1.5 वर्ष मात्र बसेँ काठमाडौँमा अनि म त मेरो कुन चाहिँ पार्टीको आज खुला मञ्चमा कुन चाहिँ पार्टीको आमसभा भाषण थियो होला विक्रम टेम्पोले रोड रोडमा फालेर हिँडेको देखाएको थियो
आज चाहिँ घर घरमै दिन आएछ कुन चाहिँ पार्टीको रहेछ फेरि पार्टीको कुरा अलि चासो गर्ने मान्छे घर म बसिरहेको कुन चाहिँ पार्टी रहेछ यसो बसिरहेको भाइ यो पढ्नुहोस् यसो दिनुभयो भने यसो हेरेको परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ भने किताब पढेछ त्यसपछि उहाँमा जीवन छ येशु ख्रिस्ट नेपालीमा चाहिँ फेरि येशु ख्रिस्ट रहेछ उता त येशु मसिया थियो मसिया थियो त्यो येशु मसिया भनेर येशु ख्रिस्ट भने एउटै हो हजुर एउटै हो अनि पवित्र बाइबल कसलाई सोध्नु भयो तपाईँले त्यो बाँड्ने मान्छे बाँड्ने मान्छेलाई उहाँको नाम चाहिँ बसन्त सागपोटो भनेर लेखाएको थियो ट्र्यासमा मैले त्यो मान्छेले अहिलेसम्म भेट्न पाएको छैन ललितपुरतिरबाट आउनुभएको भन्छ कहिलेको कुरा हो यो चाहिँ आजभन्दा 25 वर्ष अगाडि धेरै वर्ष पढेको छ 25 वर्ष अगाडि कुरा 25-26 वर्ष अगाडि कुरा अनि अनि पर्चा पाइसकेपछि के पर्चा भएपछि किताब यसो त्यो हेरेको आमामामामा ल पवित्र बाइबल त्यो येशु मसिया भनेर येशु ख्रिस्ट भने एउटै हो उहाँमा नयाँ जीवन छ उहाँमा के के छ के भन्ने यसोपट्टि आमै यो त इन्डियामा डक्टरहरूले मान्ने टोली पो रहेछ यिनीहरू अब यिनीहरूलाई छोड्नु हुँदैन भनेर एकछिन परतिर गएर मैले मेरो सबै कथा बिता भनेपछि उहाँले भन्नुभयो भाइ तपाईँको आमा बुवा तपाईँको दाई भाउजू तपाईँको पैसा रुपियाँ डक्टर धामी झाँग्री सबैले गर्ने काम सकेछ एकपटक येशूलाई मौका दिनुहोस् फेरि प्रस्ताव दिनुभएछ त्यो क्या उद द इन्डियाको डक्टरको कुरा यो बाटोमा हिँड्ने यसोको ठ्याक्कै मिल्ने क्या कस्तो छोयो मन त्यसपछि मलाई यो डक्टरले भनेको त्यतिको होइन रहेछ यी त्यो बुढोले भनेको पनि त्यति होइन रहेछ यसले पनि त्यतिको भनेको छैन साँच्चै नै यो संसारमा भएको मेरो सबैले मैले गरेँ यदि यो संसारमा यो मैले अहिले दिउँसो 12 बजेतिर थियो त्यो 11 बजेतिर यो घाम छ भने मैले उज्यालो घाम छ भने यो घाम बनाउने पनि छ घाम बनाउने छ भने मलाई मेरो आमाको गर्भमा बनाउने पनि छ मेरो आमाको गर्भमा बनाउने छ भनेदेखि मैले संसारमा सबैलाई भने त्यो बनाउनेलाई भनेको छैन त्यसैले मैले अब येशु ख्रिस्टको नाममा भन्नुपर्छ भनेर औषधि पानी सब सबै गर्न नलागेकाले छोडिसकेको एक हप्ता औषध लिएँ होटेलमा टेबलहरू मिलाएर बसेँ दाइभाउसँगै कोठामा सुतेँ होटेलमा बसेँ सबै कोठा बन्द गरेपछि बिहान बेलुका कसरी टुङ्गाउनुपर्छ मलाई केही पनि थाहा छैन म चचे गएको छैन येशु भन्नेलाई बेसमरी भन्नेसम्म म रोएर म बाँच्न चाहन्छु म मर्न चाहन्न मलाई यो औषधि लागेन आशीर्वाद दिनुहोस् म निकाउन चाहन्छु येशु प्रभु हे परमेश्वर यस्तो यस्तो के भनेर धेरै भन्थ्यो कसरी टुङ्गाउनुपर्छ मलाई थाहै छैन अब बेसमरी भन्थ्यो अब पुग्यो होला भन्ने औषधि खान्थ्यो 5 दिनको दिनबाट मेरो बिग्रेको त्यो 3 थरीको बिमारीहरू चाहिँ दिसा पिसाबाट थापै गयो खोल्यो क्या खोल्यो त्यो खोलेपछि त अचम्म 7 दिनबाट अस्तिबाट 7 दिनको पछि त अस्ति म 1 किलोको सामान बोक्दा कस्तो झुरुम्ब गाह्रो हुन्थ्यो तपाईँ भोक लाग्दा कतै हातखुट्टा लर्लुर गल्छ नि मलाई त्यस्तै थियो अब 7 दिनपछि फेरि तपाईँलाई काचो कुचुकी खाने त्यो फेरि बोलाउँछ नि 7 दिनपछि त मलाई त त्यति बेला ठ्याक्क 20 वर्ष लागेको थियो होइन म त कता कहाँ कुदाउँ कहाँ हिँडौँ फुर्ती क्या एकदम जोस आयो भनेपछि यो येशु भन्नेलाई मैले देखाएको पनि छैन त्यो येशु भन्नेलाई उहाँको नाम लिएर परमेश्वरसँग आशीर्वाद सृष्टिकर्ता माग्ने बित्तिकै मेरो जीवनमा यसरी आशीर्वाद मिल्दो रहेछ भनेदेखि मेरो घरमा आमा त रुएर बसिया छ मेरो आमाको लागि भने म सिक्न जानुपर्छ कहाँ होला यस्तो सिक्ने ठाउँमा त चर्च भन्ने ठाउँमा हुन्छ अरे अनि धेरै भक्तपुरमा धेरै चर्चहरू घुमेँ त्यति बेला 2 दिनवटा चर्च रहेछ 2-3 ठाउँमा रहेछ बल्ल बल्ल यो चर्च खोजी गरेँ म निको भएर म छुट्टै कोठा लिन सक्ने भएर बरु झाउँखेलमा बालुवाखानीमा काम गर्न सक्ने भएर पैसा कमाएर कोठा छुट्टै लिन सकेर विवाह गर्नेसम्म कुरा आइसक्यो मैले चर्च भेटेन 3 वर्षसम्म चर्च भेटेन 3 वर्षसम्म फेरि विवाह त्यही सालमा विवाह भयो 3 वर्षसम्म बच्चा पनि भएन अनि त्यसपछि अन्तत त चर्च बल्ल फेला परे एउटै कुरा मैले बुझेको थिइनँ मैले मेरो पास्टरलाई मैले क्वेसन गरेँ यो येशु भन्नेलाई पछ्याउँदाखेरि चामललाई 1 ग्राम फाल्न नपर्ने छ भुतप्रेत भन्ने पनि नलाग्दो लाग्यो भने येशुको नाममा ठिक हुँदैछ सबै एकदम राम्रो भोग बलि केही पनि नचाहिँ रहेछ तर येशुलाई मानेपछि फेरि अरूलाई मान्न नहुने कारण चाहिँ किन त्यो चाहिँ अलि भएन भन्ने क्वेसन थियो है अनि तर उहाँले स्पष्ट पारिदिनु भयो संसारमा सबै मान्छे पृथ्वीमा पापी रहेछ त्यसै जन्मजात जे जति असल गर्नु पनि गर्न गरेर खराब गर्न पुग्दो रहेछ त्यसै हरेक घरमा शान्ति पनि रहेनछ किन मान्छेले जन्मजातै पाप लिएको कारणले गर्दा यी सबै बलि के मोक्ष थुप्रै कुरा जो जति गरिरहेछ त अब कर्मकाण्ड यो चाहिँ एउटा परमेश्वरसँग एउटा सम्बन्ध गर्नलाई एउटा कोसिस मात्र रहेछ तर ख्रिस्ट येशूको बलिदान र क्रुस जीवनभरको भूल गल्तीलाई क्षमा मागेर गलत कुरा ठ्याक्कै छोडेर सही बाटो लाग्ने बित्तिकै बल्ल शान्ति हुने रहेछ बल्ल परिवार जिउन सक्ने रहेछ बल्ल परिवारमा समाजमा मिलेर बस्न सक्ने रहेछ भन्ने कुरा मैले स्पष्ट देख्न थालेपछि
यसो पापीलाई बचाउन आउनु भएको छ, म परमेश्वर नजरमा पापी रहेछ, मेरो परिवार मेरो घरना सबै पापी रहेछ, मलाई अब यसुको आवश्यक छ, मेरो देशको सम्पूर्ण व्यक्तिलाई यसुको आवश्यक छ, मलाई अब यसो चाहिन्छ भनेर मैले ग्रहण गरेँ। त्यसपछि पछ्याएको हिँडेको हिँडेकै ग्रहण गरेदेखि एउटा थोत्रो साइकल लिएर अब दिनभरि काम गर्ने, बिहान बेलुका कहाँ सङ्गति हुन्छ, कहाँ प्रार्थना हुन्छ, कहाँ त्यस्तो बिमारी म जस्तै बिमारी परेको मान्छे छ त्यहाँ कुद्ने प्रार्थना गरेँ। यसरी गर्दा गर्दै अगाडि बढेको यो सालमा 22 वर्ष भयो। र यो कुरा अब यो म यसरी नयाँ जीवन मरिसकेको मान्छे अब बाँचेको छु, अब म जस्तै रुएर जीवनभित्र रुएर जीवन बितेको कति मान्छे कति छ, अब म कोरिया जान्न, कुनै देशमा जान्न, कमाउनतिर म जान्न, यस्तै म जस्तै पीडामा परेका व्यक्तिहरूलाई म सहायता गर्छु, उत्साह दिन्छु, हौसला दिन्छु, यसुको सन्देशबाट मानवता बनाउँछु, सभ्य नागरिक बनाउँछु, धुम्रपान मद्यपान कुलतबाट फँसेकाहरूलाई सही बाटोमा ल्याउँछु, मसँग रुएर जीवन बितेकालाई सही ठाउँमा ल्याउँछु, म यो अभियानमा लाग्छु र देशमा असल नागरिक बनाउँछु, म मेरो व्यक्तिगत धन सम्बन्धी दौलत जग्गा जमिन घरको लागि म कहीँ कतै बेलामा म परिश्रम गर्नेतिर म लाग्दिनँ, ए आत्मा बनाउनेतिर लाग्छु भनेर निर्णय गरेको 22 वर्ष भयो। र 16 वर्ष भयो लिडरसिपमा पास्टरले सेवकैमा आएको र म आज मेरो प्रभुको सेवा गर्नु पाउँदा, प्रभुका जनहरू मानिसहरूसँग सेवा गर्न पाउँदा म दुःखी छैन। एकदमै चुनौती मानिसको जीवनमा आउँछ र म नै सामना गर्दै यो सेवामा निरन्तर लागिरहेको छु र म परमेश्वरले मेरो प्रभुलाई पाएकोमा म एकदम खुसी छु। त्यसपछि म क्रिस्चियन भएको कति 1.5 वर्ष लगभग पछाडि मेरो घरमा मेरो आमा बुवा मेरो घरमा त हाम्रो त तामाङको घरमा त 3 दिनवटा घ्याम्बा, एउटा निगारको, एउटा रक्सी पार्ने केकीको, एउटा कलिलो जाँडको घ्याम्बा हुने घरहरू होइन, खाइरहनु पर्ने यस्तो घरलाई सुसमाचार प्रभुको कुरा गऱ्यो। मेरो घरमा 3 महिनासम्म आमाको लागि प्रार्थना म अब के मान्दैछ थाहा छैन होइन, तर चामलो एक हेरम नजाइँदैछ अब च्याङ्बाले मानेको मान्ने भनेपछि मेरो घर टोटली परिवार हामी सबैजना प्रभु यीशु ख्रीष्टमा विश्वास गरेँ। अब मेरो पहिला जाँड बरु भात ठिकै खायौँ ठिकै होइन, जाँडपछि खानुपर्ने मेरो दाई आज गाउँको 2 चर्चको पास्टर हुनुहुन्छ। आज त्यो भेगमा पहिलो त्यो गाउँमै पहिलोचोटि म क्रिस्चियन थिएँ, आज त्यो भेगमा 8 चर्चहरू छ, एकदम प्रभुलाई धन्यवाद। अरामे छाप दोलखा काप्रे त्यो हामी त्यो आसपासमा अहिले दोर्मा गाउँपालिकाभित्र पर्छ र त्यस कारणले म मेरो प्रभुलाई पाएकोमा म एकदम गर्व गर्छु र यो देशमा म प्रभुको शिक्षा अरूलाई होइन उत्साह दिएर इन्करेज गरेर सबै मानिस बनाउने काममा यो देशमा सबै नागरिक बनाउने अभियानमा म छु, अरू कुरामा होइन। त्यसैले म एकदमै खुसी छु, एकदमै मेरो परमेश्वरलाई एकदमै धन्यवाद दिन्छु म सधैँ। अनि यही शोकमा चाहिँ निरन्तर जस्तोसुकै चुनौती आए पनि लाग्छु भनेर निरन्तर लागिरहेको छ र म प्रभुलाई धेरै धन्यवाद। तपाईँ मेघालयमा आजभन्दा करिब 28 वर्ष अगाडि, करिब 3 दशक अगाडि भनौँ, जब तपाईँको उपचार गर्न नेपालमा सम्भव नभएपछि तपाईँ भारत जानुभयो, मेघालयमा पुग्नु। हजुर हजुर। त्यहाँ उपचारको क्रममा डक्टरले जुन खालको डक्टरसँग तपाईँको संवाद भयो, उहाँले चाहिँ भित्र हृदय कुरा त परमेश्वरमा त जानुहुन्छ भने उहाँको त्यो जीवनशैली, उहाँको आचरण व्यवहार देख्दाखेरि तपाईँ प्रभावित हुनुहुन्छ एकदम डक्टर र नर्स सबैको व्यवहारले। फलस्वरूप नेपालमा आइसके पछाडि तपाईँले बाटोमा पर्चा बाँड्दै गरेको मान्छे भेट्यो, भेट्नु भयो भनेको दुईवटा यो इन्सिडेन्ट हेर्दाखेरि सेम एउटै एउटै अनि त्यो हेरेपछि अहिले चाहिँ तपाईँ यीशु ख्रीष्टमा आउनु, यीशु ख्रीष्टमा आएर मात्र होइन एउटा साधारण सदस्य मात्र हुनुहुन्न तपाईँ चर्चको, एउटा पास्टर समेत हुनुहुन्छ होइन, 2-250 देखि 4-500 जना चर्चका सदस्यहरू तपाईँले लिडरली राख्नु भएको छ, प्रभुले त्यो अनुग्रह जिम्मेवारी तपाईँलाई दिनुभएको छ। यो सबै हेर्दाखेरि त्यो सबै डक्टरको त्यतिखेर जुन संवाद डक्टरले गर्नुभयो नि तपाईँसँग, डक्टर शब्द तपाईँसँग बोल्दाखेरि प्रयोग गर्नुभयो, त्यही कारणले उहाँको आचरणले गर्दा डक्टर आफैले पनि यीशु ख्रीष्ट प्रचार गर्नुभयो तपाईँलाई, त्यसो भए एकदम यीशु मसीहको नाममा मसीहको नाममा पुकार गरेर औषधि खानुभयो भने परमेश्वरले गडले चाहिँ आशीर्वाद दिन्छ तिमीलाई, तिमी छिट्टै निको भएर नेपाल फर्किन्छ भन्छ बा डक्टरले, क्या अचम्मा यो औषधि खाऊ त्यो औषधि खाऊ, भएन अर्को महिना आऊ एक हप्तापछि आऊ पनि त भन्न सक्थ्यो नि ठ्याक्कै, कि हामीमा चाहिँ भर नगर्दै नगरौँ, कि हामी चाहिँ कामदार हो, रोग सम्बन्धी र शरीर सम्बन्धी सिप सिकेर काम गर्ने मान्छे मात्रै हो, हामी त भर नगरौँ, डक्टरलाई ईश्वर ठान्छन्, हामी ईश्वर पनि होइनौँ, हामी कामदार हो, ईश्वर त जसले तिम्रो आमा गर्मा तिमीलाई बनायौँ हो, यस्तो उहाँले भन्नुभयो। अनि अहिले यो यति यो 25-27-28 वर्ष पछाडि फेरि त्यहाँ गएर डक्टरलाई भेटौँ, धन्यवाद दिउँ, म यो सेवा गर्दैछु तपाईँकै त्यो दिनको कारणले गर्दा, म यसरी प्रभुमा अगाडि बढ्दैछु, यसरी म चर्चको पास्टर सेवा गर्दैछु, यति मात्र होइन भक्तपुर ख्रिस्टी समाजको अध्यक्ष समेत भएर म एउटा जिम्मेवारी वहन गरिराखेको छु भने त्यो भेटेर एकचोटि धन्यवाद दिउँ भन्ने लाग्छ कहिले काहीँ मनमा? त्यो त बेला बेलामा एकदमै झनै धेरै पटक जब म गवाई बोल्ने समय आउँछ त्यहाँको याद आइहाल्छ, मरिसक्यो होला होइन,
था छैन नि त मलाई त त्यतबेला त डाक्टर त म बो 19 वर्षको थियो त त्यतबेला उहाँ त अब 35 40 45 वर्षको थियो हैन 45 वर्ष लगभग 45 या 50 वर्षको डाक्टर 45 या 50 वर्ष अनि भए तपाई उहाँ प्रति म धन्यवाद छ एकदमै त्यो एउटा बूढो मान्छे डाक्टर नर्स अनि त्यो बाटोमा प्रचार गर्ने बाटोमा प्रचार गर्ने काठमाडौँ कुन ठाउँमा ए भक्तपुर काठमाडौँ हैन भक्तपुरको झौखेल भन्ने ठाउँमा झौखेलमा अ नाम के भन्नु उहाँको बसन्त सापकोटा भनेर लेखेको थियो पर्चामा त त्यो व्यक्ति बसन्त बसन्त नि थिए कि अरु कोही थिए अनि अरु म टिममा टोली थियो ग्रुपमै थियो ग्रुपमा थियो तर पर्चामा चाहिँ बसन्त सापकोटा लेखा थियो तर ती तपाईलाई प्रचार दिने व्यक्ति बसन्त सापकोटा थिएन होला थियो कि थियो त्यो पनि थाहा छैन थियो होला थियो भएर त उहाँको नाम लेखेर दिनु भएको होला मलाई थाहा छैन होइन सामान्यतः ट्र्याक्सहरू त अरू लेखे कि होइन हातले लेखे पेन्सिल के अरे पेनले लेखेको थियो क्या हातले लेखेको हातले लेखेको त्यसरी उहाँ नै हो भनेको छ भनेको लाग्यो बसन्त सापकोटा मलाई अहिलेसम्म भेटाएको छैन क्या अनि उहाँको नाम खोजी खोजी म धेरै चर्च पुगेको छु सुरुको चर्च खोज्ने क्रममा 3 वर्ष लाग्यो चर्च खोज्नलाई मलाई पाउनु भएको छैन अझ भेटाएको छैन भेट्नु भएको छैन भनेपछि अहिले यो कार्यक्रम मार्फत पनि हामी आह्वान गरौँ बसन्त सापकोटा कोही हुनुहुन्छ भने भक्तपुरको झौखेलमा ट्याक्स बाँडेको कति कति सालको कुरा हो आजभन्दा त्यही 25-26को बिचमा हुनुपर्छ 25 र 26को बिचमा अनि त्यो सुषमाचार यो ट्र्याक्सले ट्र्याक्सले हजुर तपाईँलाई जसरी ट्र्याक्स दिनुभयो त्यसपछि पनि तपाईँ त्यसले झन् यसो ख्रिस्टमा लाग्न प्रेरणा दियो त्यसपछि त म त चर्च प्रार्थना भयो अचम्मले आफू एक्लै प्रार्थना भए चाहिँ गरेछ भनौँ न अहिले अहिले बुद्धि हो प्रार्थना गरेछ त तर टुङ्गाउँ त यसुको नाम अहिले त हामी आमेन भन्छौँ नि देशले मैले त टुङ्ग्याएनन् भन्नसम्म भनेर पो अब पुग्यो होला भन्दै औषधि खाने गरेँ मैले त होइन किनभने म चर्च गएको छैन नि त उनीहरूले भनेको सबै कुरोको प्रभावले पो म प्र्याक्टिकल आफै जान थालेँ त म त अनि तपाईँ कसरी कहाँ जानुभयो पहिलोपटक कसरी चर्च खोज्नुभयो कसको सम्पर्कमा जानुभयो कहाँ पाउनु भक्तपुरमा यो चर्च भने यस्तो सिक्ने मेरो आमाको लागि सिक्नु परेको छ नि त मैले त अब यो मेरो लागि भयो आमाले आमाले त तपाईँ आमा बिरामी भइसके पछाडि च्याङमा जस्तै हुनु पऱ्यो भने भनिसक्नु भएको छ होइन होइन त्यो होइन त्यो त पछि कुरा हो पछि उहाँ त म त प्र्याक्टिकलमा गाउँमा गइसकेपछि म त क्रिस्चियन भइसकेपछि मात्र भयो सुसमाचार गर्न थालेपछि आमाको लागि निरन्तर प्रार्थना गर्न थालेपछि जुन काम आमाको जीवनमा भयो नि त्यसपछि चाहिँ अब च्याङमाले मान्ने भने चाहिँ उहाँको कुरा त्योभन्दा अगाडि त म त के गर्यो भनेदेखि त्योभन्दा अगाडि चाहिँ पहिलो त्यसपछि म चर्च खोजेँ एकदम चर्च खोजी खोज्ने क्रममा चाहिँ भक्तपुरको बसबारकमा छ हो त्यो यस्तो त्यो यसो त्यो ख्रिस्तानीहरूको के जाति गर्ने त त्यहाँ बसबारकमा देखाएको छ भनेर कतिले भने मान्छेले म त खोजेँ भयो नि त त्यसपछि एक दिन गएको फ्रेन्च चर्च भनेर ल्याएर चाहिँ क्रुस यही हो मैले खोजेँ भने गएको ताल चलाएर आएर चाहिँ मान्छे छैन क्या कहिले हुन्छ मलाई थाहा छैन नि त शनिबार सेवा हुन्छ भने थाहा छैन आइतबार हुन्छ शुक्रबार मलाई केही पनि थाहा छैन नि त अब रहेनछ गयो केही पनि थाहा थिएन तपाईँले त यति मात्रै छ तपाईँको भित्र यसुमा संसारमा केही कुरामा सम्भव गराउन सकेन भने यसुमा चाहिँ अन्तमा त अन्ततमा चाहिँ अचम्मको सम्भव चाहिँ हुँदो रहेछ साँच्चै मनदेखि आफूले जब भन्छौँ भने जीवनसम्म मैले म बाँच्न चाहन्छु म मर्न चाहन्न संसारमा जे छ सबै गरेँ अब तपाईँमा मात्र एउटा आशा छ मेरो आमा घरमा जस्तै तपाईँले मलाई बनाउनु भयो मलाई माफ गर्नु जीवनभरि मैले केही गल्ती गरेँ माफ गर्नु आशीर्वाद दिनु म त त्यहाँ त रुई रुई भनेको छु नि एक्लै यहाँ त अहिले पो म त उत्सवमा भनिरहेको छु त त्यो त त्यति बेला साँच्चै रुई रुई म भनिरहेको छु त्यसपछि मेरो त्यो पुरा गरौँ न हजुर तपाईँले त्यसपछि कहाँ जानुभयो कहाँ चर्च त्यसपछि फ्रेन्चर्समा फेरि जानु फर्केर जानु भएन भएन अब त्यो अब के अरे काममा हुन्छ व्यस्त हुन्छ त्यसरी हुँदै 6 महिना वर्ष बित्दै जाँदो रहेछ नि त त्यसपछि एउटा जगतैमा एउटा चर्च देखेँ जगतैमा एउटा चर्च देखेको भर्खर क्या म बसी परेपट्टि झ्याङझ्याङ झुङझुङ आवाज आयो मादल झ्यालेको के यो त क्रिस्चियनहरू घर घरमा त क्रिस्चियनले मात्र गरेर सुने यसो हेरेको पुलपिट रहेछ क्रस भएको रहेछ ए त्यहाँ रहेछ ल अर्को शनिबार म जाने त्यहाँ छिरेको सबैजना घरभित्र ताली बजाएर सङ्गीत गरिरहेको छ ढोकामा मान्छे त छ तर मतिर कसैले हेरेन म खुसुक्क गएर जानु भने कस्तो अनुशासन नभएको मान्छे भन्ला त्यतिकै जानु हुँदैन आउन भने के भयो भन्ने यिनीहरूको नेम के पनि थाहा छैन नि त फेरि भित्र छिरेन आ होस् नआउ भन्नेसम्म त कसरी जानु हो फर्केर आएँ घरमा गएपछि तर तपाईँलाई नआउनुहोस् त कसैले भन्ने थिएन नि त्यो एक किसिमको द्वन्द रहेछ द्वन्द रहेछ क्या द्वन्द रहेछ क्या वास्तवमा यो आत्माको द्वन्द पनि रहेछ क्या अनि त्यसपछि घरमा गइसकेपछि भनेको जाँदा हुन्थ्यो त तिनीहरू तिमी तँलाई त प्रेमै त गर्थ्यो त घरले कुट्ने त गर्दैन थियो छिरे भए त हुन्थ्यो नि फेरि गफ क्या गफ ए ल अर्को शनिबार चाहिँ म कन्फर्म जान्छु भने गएको जाँदा त फेरि ढोका थुनेर भयो सँगै तिर आएर फेरि अब त ढोकै ठोक्नुपर्ने भयो अहो कस्तो मूर्ख मान्छे हो अनुसार नभए मलाई फेरि एक दिन त्यस भएर नि 3 वर्ष बित्यो नि अनि त्यसपछि सूर्य बिनामा एक ठाउँमा म त्यो जुन जुन एरियामा सऱ्यो त्यो एरियामै चर्च चाहिँ हुँदो रहेछ क्या सूर्यमा एरियामा सरेको त्यो माघको घरमा एकजना मेरो गाउँको मान्छेले भन्यो ल सम्धी तपाईँले त्यो क्रिस्चियनको त्यो के जाति खोजे होइन यसो मान्नेहरू ऊ त्यो घरमा
ए मादल झ्याली घनघस हुने ओहो आज जाने होला त्यहाँ भनेर घरमा कोठामा गएर लुकसुक गरे यता चाचुट भएर जहाँ त ठ्याक्कै मान्छे निस्किएको टाइममा परेछ सकिएको टाइम परेछ कि फेरि त्यो चाहिँ इमानुएल मण्डली परेछ अहिलेको इमानुएल मण्डली जुन चाहिँ भक्तपुर जिल्लाको पहिलो चर्च हो नेपालको इतिहासको झन्डै तेस्रो कि चौथो चर्च हो त्यसपछि त्यहाँ पुग्नु भएछ तपाईँ म त्यहाँ पुगेछ त्यसपछि मैले सबै निस्किने क्रममा परेछ सबै निस्किने क्रममा पर्ने क्रममा म के भनेर भन्नु अब त्यहाँ मैले बसन्त सागपुरको नाम लिएँ एउटा नाम त लिनु पऱ्यो नि अब के हो के मान्छेले होइन विश्वास गर्नु सुरुमा तपाईँले चर्चमा प्रवेश गर्दाखेरि जुन खालको कौतुहुलता तपाईँमा थियो चर्च कस्तो होला के होला होइन के भन्छन् होला आफूलाई चर्चमा पहिलोपटक प्रवेश गरिसके पछाडि उनीहरूको प्रतिक्रिया के होला होइन पास्टरले के भन्लान् भन्ने जुन खालको 3 वर्षसम्म तपाईँ त्यो एकदमै यो कुण्ठित भइराखेको थियो कि होइन अनि तपाईँले त्यो पालिराख्नु भएको थियो अन्त त तपाईँ चर्च भेट्नुभयो जानुभयो भक्तपुरको इमानुएल चर्च त्यहाँ गइसके पछाडि त्यहाँ पनि भएन त्यहाँ गएँ कि बसन्त सापबाट मैले नाम लिएर हजुर त्यहाँभित्र प्रवेश गर्नुभयो नि तपाईँ होइन चर्च सबै निस्किन चर्चको ढोकामा पुगेको थियो र अहिले पास्टर दावालाम हुनुहुन्छ नि इमानुएलमा हुनुहुन्छ त्यहाँ उहाँ दावा आउनुभएछ हजुर नमस्ते भने हजुर कसलाई खोज्नु सेवा सुकिसकेको थियो हजुर सेवा सिकेर मान्छे सबै निस्किसक्यो उहाँहरू अगुवा मात्रै रहेछ कि अनि नमस्ते भने हजुर कसलाई खोज्नु भएको होला भन्नुभयो उहाँले मैले भने के अरे बसन्त सकपुर बसन्त सकपुरजी हुनुहुन्छ भनेर मैले किन उहाँ त क्रिस्चियन ट्याक्स दिनुभएको व्यक्ति हो नि त यहाँ मनमा चाहिँ दिल दिमागमा त्यही बसन्त सापकोटा मात्रै थियो बसन्त सापकोटा यहाँ हुनुहुन्छ अनि एउटा न्यू त चाहियो नि कोही चिन्ने मान्छेको नाम लिनु पऱ्यो त्यहाँको त म कोही चिनिएको छैन ट्रास मारेर के भन्ला भन्ने बसन्त सापकोटा अनुशासन नभएको मान्छे आएछ भन्ला भनेर नि म त फेरि अनुशासन एकदम ख्याल गर्ने मान्छे अनि बसन्त सापकोटा भन्ने हुनुहुन्छ भन्दा त मलाई त गजब भयो नि त वास्तविक नाम तोकेरै भनेको छु नि त मैले त अनि हजुर उहाँ त यहाँ थाहा भएन हजुर उहाँ यहाँ हुनुहुन्न भने ए हो र मैले उहाँलाई भेट्नुपर्ने भने अनि किन होला के कति काम होला भन्ने सोधे भाइ दोहोरो सम्वाद हुन्थ्यो मेरो कारण त्यहाँ खोलिन्थ्यो तर उहाँ त यहाँ हुनुहुन्न छैन थाहा भएन हजुर भनौँ मलाई पास्टरले गुरुबाले भित्र बोलाउनु भयो म जान्छु ल हस् भन्नुभयो दावाभित्र छिर्नु भयो अब मेरो त्यहाँ प्लान चक्नचुर भयो तपाईँको प्रश्नको उत्तर त्यहाँ पनि तपाईँले पाउनु भएन एक दिन एउटा काम गरिरहेको ठाउँमा म काम गरिरहेको ठाउँमा थुप्रो केटाहरू काम गरिरहेको थियो काम गरिरहेको ठाउँमा एउटा फ्ल्याटमा काम गरिरहेको थियो अनि त्यहाँनिर एउटा बहिनीले यत्रो बुक लिएर कौशी दलानतिर गएको देखेँ गर्मी महिना समय थियो क्या अरे यो चाहिँ क्याम्पसको बुक पक्कै होइन यो चाहिँ बाइबल जस्तो छ यो बहिनीलाई छटकी रूपमा त्यहाँ बाहिर हावा खाना गएको जस्तो हिसाबले म हेर्छु बाइबल हो कि होइन त्यसपछि क्वेसन गर्छु अनि यसो गएको बहिनी यो क्याम्पसको बुक त होइन है भने होइन किन र यो के बाइबल हो त यो भने हो के तपाईँ क्रिस्चियन हो भन्नु उहाँले म क्रिस्चियन होइन बहिनी तर चर्च एकदम खोजी गर्ने मान्छे हो मेरो जिन्दगानी सबै बताएपछि भनेको चर्च खोजिरहेको छु भन्नुभयो कथा सुनाउनु भयो कथा सबै सुनाएपछि दाइ मलाई चर्चको बारेमा म त भर्खर चर्च जान थालेको थोरै हप्ता केही हप्ता महिना मात्र भयो उहाँले पनि त्यही भन्नुभयो त्यही भएर म त धेरै भएको छैन चर्च गएको तर तपाईँ चाहिँ चर्चको बारेमा यीशुले तपाईँको जीवनमा अचम्म काम गरेको चर्च खोजेको यति वर्ष भएको डक्टरदेखि सुसमाचार पाएको दाइ तपाईँ त मभन्दा धेरै कुरा जान्ने अनुभव तिर्खाएको रहेछ ल अर्को हप्ता शनिबार चर्च जाने भन्नुभयो हस् भने एक दिन बजी ठ्याक्कै आइपुग्नु पऱ्यो म 5 मिनट ढिलो भएछ बहिनी फेरि निस्किएछ कहाँ खोज्दो है साइकल लिएर कहाँ झ्याली बजाउँदो रहेछ भनेर खोजेको रोड हेरेर कहीँ भेट्यो बाबु फेरि अर्को पालि चाहिँ कन्फर्म गरेर गएको सानो एउटा झुन्डा रहेछ उहाँसँगै जानुभयो उहाँसँगै उहाँ र उहाँको फुपू सँग जान गएँ म अनि एउटा सानो कोठामा झुन्डा सुरु गर्नुभएको छ भक्तपुरको एकजना पास्टर हाम्रो पास्टर योन श्रेष्ठ हुनुहुन्छ अहिले उहाँको सानो कोठामा अनि उहाँले भन्नुभयो भाइ तपाईँ निर अनि कस्तो फिल गर्नुभयो तपाईँले पहिलोपल्ट जाँदाखेरि पहिलो जहाँ चोटि जाँदा जुन खालको तृष्णा तपाईँमा थियो खोजिराख्नु भएको थियो 3 वर्षसम्म त्यो कौतुहुलता थियो तपाईँ पालिराख्नु भएको थियो त्यो प्यासलाई तपाईँ मेट्न खोज्दै हुनुहुन्छ मैले त्यहाँबाट जाँदा अब शीतल रगर मुटुमा सुरुरु शीतल रगर मुटुमा सुरुरु उहाँको माया नबुझ्छ बहिनी मन रुन्छ धुरुरु म त त्यो एक किसिमको यसोले गर्नुभयो काम त मलाई राम्रो थाहा छ नि त म त्यति कुदि हिँडेँ होइन नि त कसैले आश्वासन दिएर भन्दा म त निटमा आफै जीवनमा यसोले अचम्म गरेको कुरामा म त भौतारिक भौतारिक सोच्यो मेरो घरमा आमा रोएछ त्यो आमाको लागि पनि सिक्न जानुपर्छ मेरो त भइसक्यो भरे कुदिरहने मान्छे हो नि त फेरि अर्को हो र मेरो फेरि 3 वर्ष भइसक्यो त्यहाँ बच्चा पनि भएको छैन मेरो घर बुढिया भएको 3 वर्ष बच्चा पनि भएको छैन बुढीकोमा पनि मुटुको पाल भएको समस्या पनि छ अनि यता त्यो थुप्रै कुरा थियो टेन्सन थियो अशान्ति त्यो धेरै कुरा थियो अनि कुदिरहेँ त्यहाँ गएपछि मैले पास्टरले चाहिँ के भन्नुहुन्थ्यो भाइ पछि लास्टमा शनिबार बिच आउनु होला भाइ सधैँ आउनुपर्छ होला आउनु होला भन्नु मैले भने हुँदैन म अलिकति क्रान्तिकारी स्वभाव पनि पहिला त्यो भएको भएर म हुँदैन तपाईँसँग छुट्टै मैले समय गर्नुपर्छ भने ए भर भाइ त्यति द्वन्द्वकालमा थियो नेपालमा भोलि उसले आउनु भोलि गएँ त्यसपछि गएपछि लु भाइ कि मेरो सबै कहानी भनेपछि त्यो येसु भन्नेको नाममा एक चामल गिएर फाल्नु नपर्ने रहेछ
भूत प्रेत त त्यो सबै भाग्ने रहेछ एकदम राम्रो औषधि नलाग्नेमा पनि आशीर्वाद मिल्दो रहेछ उहाँको अचम्म रहेछ त्यो माने मैले तर येशूलाई मानेपछि त्यो मैले मानिरहेको बुद्धलाई त्यो रामकृष्ण बुद्ध अरू भगवान्लाई मान्न नहुने कारण चाहिँ किन त्यो चाहिँ अलिक चित्त बुझेन ल म त्यत्रो हुँदा त मान्छे क्वेसन हुँदो रहेछ क्या आज धेरै मान्छे कृष्ण पचाउन नसक्नु कारण त्यो रहेछ क्या क्वेसन भइरहेन क्या अनि मैले क्वेसन गरेँ किनकि मान्छे त वास्तविक बुझेरै जान चाहन्छ नि त मैले त्यति बेला बुझेको मैले अघि भने म पापी रहेछु पृथ्वीको सबै मान्छे पापी रहेछु यसो पापीलाई बचाउन आएर चाहिँ म त त्यति बुझेँ त्यसै अब मलाई यसो चाहिन्छ अब यसुको नामद्वारा यसुको शिष्यद्वारा मानिसलाई क्रान्तिद्वारा बन्दुकद्वारा होइन यसुको प्रेमद्वारा शिक्षाद्वारा क्रुसबाट क्षमा दिएको त्यो आफूलाई किला ड्याङ ड्याङ ठोरेर मारेको मर्न लाग्दैन पिता यिनीहरू जान्दैनन् क्षमा गर्नुहोस् भने त्यो हृदय सबै मेरो देशको नेतादेखि मेरो समाज मेरो परिवार सबैलाई चाहिन्छ अब यो शिक्षाबाट मान्छेलाई म रूपान्तरण गर्छु सभ्य नागरिक बनाउँछु अब यो अभियानमा म लागेँ पर लागेको लागि म अहिले पनि जस्ताको टहरामा झुपडीमा बस्छु अब विश्वासीले कार उपहार किनेर दिनुभएको छ अब चलाएर हिँड्छु कहिले कहिले होइन र मेरो लागि चाहिँ म अहिलेसम्म कुद्या छैन सम्पूर्ण म जस्ता पीडामा दुःखमा परेको अनि त्यो चर्चमा तपाईँ कति समय सेवा गर्नुभयो त्यहाँ 3.5 वर्ष लगभग होला कहिलै उमेर 3.5 वर्ष त बच्चै हो नि भन होइन त्यसपछि 23 वर्षमा यसोलाई पायो अनि भनेपछि त्यही 25-26 वर्ष उमेरमा 25-26 वर्ष उमेरमा चाहिँ मलाई चर्चको जिम्मेवारी आयो त्यसपछि अब उहाँहरू दुईजना पास्टर हुनुहुन्थ्यो उहाँहरूले उहाँहरूसँग चाहिँ प्रार्थना गरेर अर्को नयाँ झुन्डमा सङ्गति गर्न म गयौँ त्यसपछि त्यो झुन्डमा 10 महिना सेवकाई गरेँ त्यसपछि उहाँ पास्टरज्यूले चाहिँ ल भाइ तपाईँले अब छुट्टै सङ्गति गर्नु छुट्टै झुन्ड गर्नु तपाईँले गर्नुहोस् भनेर जिम्मा दिनुभयो त्यसपछि को मण्डली चाहिँ यो एलियन मण्डली कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर छौँ निकै इन्ट्रेस्टिङ छ तपाईँको कथा एकदमै कुनै चलचित्रको कथावस्तु जस्तो लाग्ने तर वास्तविक जीवनमा हजुर इन्ट्रेस्टिङ एकदम चाखलाग्दो कथा छ अन्तमा चाहिँ अहिले फर्केर हेर्दाखेरि यो 25-27 वर्ष पछाडि ब्याक गएर फर्केर हेर्दाखेरि तपाईँ भारत जानुभएको उपचारको क्रममा डक्टर नर्सहरूको व्यवहार देखेर डक्टरले चाहिँ यीशु ख्रीष्टमाथि विश्वास गर तिमी चाहिँ निको हुन्छौ भनेर भनेको होइन नेपालमा आएर बसन्त सापकोटाले तपाईँलाई प्रचार दिएको त्यस पछाडि तपाईँ 3-4 वर्ष तपाईँ एकदमै तपाईँको वृद्धमा एउटा चाहिँ चर्चप्रति चर्च कस्तो हुन्छ होला कहाँ पाउँछ होला कहाँ यो सेवा हुन्छ होला चर्च भनेको ग्यादरिङ कस्तो हुन्छ होला भन्ने खालको जुन एउटा कौतूहल त बोकेर हिँडिराख्नु भएको थियो एकदमै प्रेरित हुनुहुन्थ्यो त्यो जुन प्यासमा तपाईँ हुनुहुन्थ्यो अहिले फर्केर हेर्दाखेरि अहिले तपाईँ पास्टर पनि हुनुहुन्छ कस्तो लाग्छ कस्तो अनुभूति हुन्छ तपाईँलाई फर्केर हेर्दाखेरि विगतलाई अब विगतलाई फर्केर हेर्दा चाहिँ मलाई के हुन्छ भने यदि त्यसरी पटक पटक ख्रिस्टको सुसमाचार नपाएको भए म त अहिले यहाँ धरतीमै हुने थिएन नि म त निश्चित रूपमा मर्थ्यो पटक पटक ख्रिस्टको सुसमाचार पाएँ र मैले पनि अन्तिममा निर्णय गरेँ अब विकल्प छैन जब निर्णय गरेँ त्यो निर्णय र त्यो प्रार्थना नै निर्णय हो नि त मेरो त्यसले गर्दा ल्यायो मेरो परिवारमा रूपान्तरण परिवर्तन ल्यायौँ आशिष ल्यायौँ जसले गर्दा मेरो आमा रोएर जीवन बिताउने मान्छे 100 वर्षसम्म बाँचेर बिहान 4 बजेदेखि 5 बजेसम्म पहिला उठ्ने बित्तिकै नाटा नातिन किन छिटो उठेन बुहारी छिन्न किन उठेन भनेर श्राप्दै बस्ने आमा 4 बजेदेखि 5 बजेसम्म प्रार्थना गर्ने भयो मेरो घरमा 3 दिनवटा घ्याम्बा हुन्थ्यो त्यो घ्याम्बै फुटाएर मेरो दाइले फालिदिनु भयो घ्याम्बा भनेको रक्सीको रक्सी जाँड निगारवाला जाँड कलिलो जाँड छिपेको जाँड यस्तो यस्तो हुन्छ नि त्यो घ्याम्बा नै माओवादीले हाम्रो घरमा खोज्ने बेलामा थिएन पहिला फुटाएर फालिसक्यो त्यो रूपान्तरण होइन पहिला झगडा परिवारमा मैले अब आमा सराम्री गराउने अब त्यो रूपान्तरण मेरो घरमा अब तामाङ भाषा मात्र बोल्न आउने घरमा अब क्रिस्चियन ख्रिस्टीय भजन कीर्तन सुरु भयो मेरो घरमा अनि आज म ख्रिस्ट यसुलाई नचिनेको भए सायद कि मैले अरूलाई मारिसक्थेँ कि म आफै रोगले मरिसक्थेँ कि अथवा म धेरै श्रीमती लिएर के गरेर हिँड्ने पो हुन्थेँ कि त अथवा महाजोडिया पो भएर बस्थ्यो कि म ठिक मान्छे चाहिँ हुने थिएन वास्तवमा किनभने म त एक त रोगले म त एकदम पहिल्यै शान्ति खोजेर शान्तिको लागि भौतर हिँडेँ मान्छे मानव जीवनदेखि वाकतिको भएको मान्छे सायद बाँच्ने थिएन होला अहिलेसम्म पास्टर हुन्छु भनेर सोच्नु भएको थियो कहिले सोचेन जुन दिन मैले यसो पापीलाई बचाउन आएको र म र मेरो घरना मेरो सम्पूर्ण मानव जाति पापीदेखि यसुको आवश्यकता देखेँ त्यो दिनबाट म लगातार प्रभुको प्रेम प्रचार गर्न सत्य कुरा बताउन कहिले छोडेन गर्दै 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 जाँदा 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 त यहाँ त अहिले त म त पास्टर अटक मिटिक पास्टरै जिम्मामा त्यो कहिले पनि सोचेन धन्यवाद यहाँले यो समय दिनुभयो तपाईँको यो एकदम पावरफुल शक्तिशाली गवाही सुनेर मलाई लाग्छ आम दर्शकहरू पनि आश्रित हुनुहुनेछ उहाँहरूलाई पनि यीशु ख्रीष्टमा विश्वास गर्ने र यीशु ख्रीष्टको विश्वासमा अझै आफ्नो
आत्मिक जीवन उहाँमा वृद्धि विकास गर्नमा ठूलो सहयोग पुग्नेछ भन्ने विश्वास लिएका छौँ. यहाँले यो समय दिनुभयो अनि अहिले भक्तपुरमा तपाईँले सेवा गरिराख्नु भएको छ. हजुर, चर्चको पास हुनुहुन्छ. हजुर, कतिजना सदस्यहरू छन् अहिले? 400 बढी छौँ र 250 चाहिँ लगातार शनिबारको सेवा नियमित रूपमा भेला हुन्छ. विदेशमातिर हुनेछु त गरेर 400 बढी छ. हुन्छ, तपाईँ धन्यवाद. प्रभुले तपाईँको सेवामा अझै आशिष दिनुभएको होस्. धन्यवाद. तपाईँको यो सेवाको सिमाना अझै बढ्दै जाओस्. हस्, धन्यवाद. दशमिन पास्टर पासाङ तामाङको एउटा शक्तिशाली गवाही सुन्नुभयो. हेर्नुहोस् त, वास्तवमा परमेश्वरले मानिसलाई आफ्नो महिमाको निम्ति कसरी प्रयोग गरिराख्नु भएको छ. कुनै दिन उहाँ उपचारकै क्रममा नेपालमा उहाँको निम्ति सम्भव भएन, भारतको मेघालय पुग्नुभयो. मेघालय स्थित जोय अस्पतालमा उहाँले आफ्नो उपचार सुरु गर्नुभयो. एक महिनाभन्दा लामो समय त्यहाँ बस्नुभयो, अन्तत निको भएन. तर उहाँको उपचारको क्रममा खटिएका डक्टर र नर्सहरूको आचरण, व्यवहार, बोली वचन र उहाँले भन्नुभएको त्यो शब्दले गर्दा उहाँको जीवन परिवर्तन भयो. उहाँ डक्टरले भन्नुभयो अरे उहाँलाई, हामी त सबै कुरा जान्दैनौँ तर जान्नुहुने चाहिँ माथि हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, उहाँमाथि विश्वास गर्नुहोस्, तपाईँ निको हुन सक्नुहुन्छ भनेर डक्टरले उहाँलाई अन्तत भनिसके पछाडि उहाँ नेपाल फर्किनु भयो. नेपाल फर्केर उहाँमा एउटा कौतूहलता थियो, येशु ख्रीष्टलाई कसरी पाउने, चर्च कसरी जाने, चर्च भनेको के हो, चर्चमा को हुन्छन्, कसरी बेला हुन्छन्, कहाँ जाने भन्ने कुरा उहाँको निम्ति त्यो सोधिर खोजेको विषय भन्यो. र बाटोमा एक दिन पर्चा भेट्नुभयो भक्तपुरको झाउखेलमा. प्रसन्त सापकोटा भन्ने व्यक्तिले उहाँलाई पर्चा, सुषमाचारी पर्चा दिनुभयो. त्यही प्रचारले गर्दा पछि उहाँलाई येशु ख्रीष्टमा, येशु ख्रीष्टप्रतिको झन् तृष्णा बढायो. अन्तत उहाँ यसमा थुप्रै कहानी तपाईँले सुनिहाल्नुभयो. अन्तत उहाँ भक्तपुरको कुनै ठाउँमा चर्चको सेवामा पुग्नुभयो. पछि आफ्नो जीवन उहाँलाई अर्पण गर्नुभयो. अहिले उहाँ चाहिँ भक्तपुरमा पूर्णकालीन पास्टरले सेवा गर्दै हुनुहुन्छ. त्यति मात्र होइन, भक्तपुर ख्रिस्टी समाजको अध्यक्ष समेत हुनुहुन्छ. तपाईँलाई उहाँको यो शक्तिशाली जीवनको भाइ कस्तो लाग्यो? आफ्नो सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला. कार्यक्रमबाट क्यामेरामा मिलन भुक्तानसँगै कुमार सिंह बिष्ट भक्तपुरबाट बिदा हुन्छु. जय मसिंह.